जलस्रोतको धनी देश नेपाल संसारमै स्वच्छ र रमणीय नदी नालाले परिचित छ। नेपाली धर्म, संस्कृति, परम्परा र चाडबाडमा नदी नालाको ठूलो महत्व छ। मानव सभ्यताको सुरुवात नदी किनारबाटै भएको मानिन्छ। वैदिक कालदेखि हिन्दू आराध्य देवको क्रीडा स्थलबाट बहने बागमती अहिले बागमती बनेर बहन सकेको छैन। काठमाडौँको मध्य भागबाट बहने बागमती नदीको सामाजिक, आर्थिक, सांस्कृतिक एवं पौराणिक महत्त्व विशिष्ट भए पनि दिनानुदिन यो ऐतिहासिक एवं सामाजिक महत्त्वको नदी मृत्युन्मुख हुँदै गइरहेको छ। बागमतीको विनाशका मुख्य चार कारणहरू देखिएका छन्। एक, नदी प्रदूषण। दुई, नदीको बालुवा चोरी निकासी हुनु। तीन, नदी गहिरिँदै जानु। चार, नदी क्षेत्र अतिक्रमण हुनु। अव्यवस्थित शहरीकरण काठमाडौँको स्थायी समस्या भइसकेको छ। नीति नियम कागजमा सीमित यस शहरमा पूर्वाधार बिनाको विकासले विकराल स्थिति निम्त्याउँदैछ। जनसङ्ख्या वृद्धि दर उच्च हुनुले पनि यस शहरलाई अस्तव्यस्त बनाउँदै लगेको छ। यो अस्तव्यस्त शहरको ढल निकासको कुनै पनि समुचित व्यवस्था भएको छैन। तसर्थ 20 लाख भन्दा माथिको जनभार थामेर सुस्केर हाल्दै गरेको उपत्यकाको ढल निकासको ठेक्का भने बागमतीले पाएको छ। हरेक चोक, गल्ली र सडकमा बिछ्याइएका ढल बागमती वा यसका शाखा नदीमा गएर टुङ्गिन्छन्। सबै यो टोल भरिको यहीँ आइरहेको, एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, छ ठाउँमा, यो त्यहाँदेखि ऊ त्यहाँसम्म छ ठाउँमा छ। सिधै मिसाउनु हुन्छ कि सेफ्टी ट्याङ्की राख्नु भएको छ? सिधै मिसा, सिधै मिसाउँछ। ढललाई नदीमा मिसाउनु पूर्व कुनै पनि प्रकारको उपचार गर्ने व्यवस्था अधिकांश ठाउँमा गरेको पाइँदैन। गोकर्णदेखि गुहेश्वरी र मित्रपार्क चाबेल क्षेत्रको ढललाई भने गुहेश्वरी स्थित बागमती एरिया सिवेज प्रोजेक्टमा प्रशोधन गर्ने व्यवस्था गरिएको छ। यहाँ ढललाई एरिएसन गरेर यसमा भएको जैविक पदार्थ कम गराई खोलामा मिसाउने गरिन्छ। यसरी प्रशोधन गरी ढल नदीमा मिसाउने व्यवस्था आफैमा सकारात्मक सुरुवात हो। यसको व्यवस्था पशुपति क्षेत्रभन्दा तल्लो नदी क्षेत्रमा पनि विस्तार गर्दै लैजानु आवश्यक छ। बर्सातमा यसको क्षमताभन्दा बढी बहावले सम्पूर्ण ढल सिधै बागमतीमा जान्छ भने हिउँदमा पशुपतिलाई शुद्ध पानी देखाउनु बाहेक यसले बागमतीलाई खासै सफा पार्न भने सकेको छैन। पशुपति क्षेत्रभन्दा माथिको क्षेत्रमा पनि केही स्थानमा अझै ढललाई सोझै नदीमा मिसाउने काम जारी छ। यसको सही अनुगमन र पूर्वाधार निर्माणको ठोस कदम चालिनु पर्दछ। विकसित एवं वैज्ञानिक उपचार विधिहरूको निर्माण र प्रयोग हुनुपर्छ। शहरी क्षेत्र विकास गर्दा सरकारी एवं निजी क्षेत्रले ढल निकास र त्यसको प्रशोधनको व्यवस्था गर्न अनिवार्य नीति निर्माण गरिनुपर्छ। नदी प्रदूषणको अर्को कारण नदी तटमा फोहोर मैला पुर्ने व्यवस्थालाई पनि मान्न सकिन्छ। काठमाडौँ महानगरपालिका एवं अन्य निजी सङ्घ संस्था र व्यक्तिगत हिसाबमा पनि नदी तटमा फोहोर मैला फ्याँक्ने प्रचलन अझै छँदैछ। सुन्दरी घाट क्षेत्रमा नगरपालिकाबाट नै फोहोर नदी किनारमा पुर्ने गरिएको छ।
यसरी पुरिएको फोहोर बर्सातको भेलले बगाएर नदीको तलको भेगमा लैजान्छ र दुवै किनारमा जम्मा गर्दछ। यसले दुर्गन्ध एवं वातावरणीय प्रदूषण गराइरहेको छ। नगरपालिकाले फोहोर थैंक्याउने राम्रो ठाउँ नदी किनारमा पाएको छ। सडक विस्तारको नाममा शहरको फोहोरलाई किनारमा थुपार्दै बाटो विस्तार गर्नुले नदीको बाटो साँगुरिँदै छ। फोहोरलाई व्यवस्थित गर्ने निकायले नै फोहोरलाई यसरी फ्याँक्नाले के सन्देश देला? त्यस्तै फ्याँकिएको र पुरिएको फोहोरबाट निस्कने कालो लेदो लिचेट नदीमा मिसिन गई नदीको जैविक विनाश गर्दछ। साथै यो लिचेटले जनस्वास्थ्यमा पनि प्रतिकूल असर पार्छ। यसमा हुने विषालु रसायनले मानिस, नदीमा आश्रित जीवजन्तु एवं नदी स्वयंलाई मृत्युतर्फ धकेल्दै लगेको छ। यसर्थ यसरी नदी किनारमा फोहोर फाल्ने र पुर्ने कामलाई सरकारी, संस्थागत एवं व्यक्तिगत सम्पूर्ण रूपले परित्याग गरिनु अत्यावश्यक देखिन्छ। अस्पताल, विद्यालय, कारखाना, तरकारी बजार, वधशाला आदिबाट पनि सोझै बागमतीमा फोहोर फ्याँक्ने एवं ढल मिसाउने कार्य भइरहेको छ। यसले जनस्वास्थ्यमा कतिको असर पार्न सक्छ र पारेको छ लेखाजोखा भएको छैन र कसैलाई चासो पनि लागेको देखिँदैन। त्यसै कारणले भोलि काठमाडौँमा महामारी नफैलिएला भन्न सकिन्न। बागमती सुधारका लागि कार्य नै नभएका भने होइनन्। बागमती नदीको दुवै किनारको 20 मिटरको क्षेत्रलाई ग्रिन बेल्टको रूपमा विकसित गर्ने र सँगै सडक निर्माण गर्ने कार्य भइरहेको छ। यसले गर्दा नदी क्षेत्र र बसोबास क्षेत्र छुट्टिन गई नदीमा प्रदूषण घट्ने अनुमान गर्न सकिन्छ। त्यस्तै गोकर्णदेखि गुहेश्वरी मित्र पार्क चाबेलको ढललाई उपचारपछि मात्र नदीमा मिसाउने पूर्वाधार पनि उपयोगमा आइसकेको छ। तर बागमतीको प्रदूषण नियन्त्रणमा यी सकारात्मक कदम काफी भने छैनन्। तसर्थ बागमती बचाउन अझ धेरै यस्ता कार्य गर्नुपर्ने देखिन्छ। बागमती विनाशमा बालुवा चोरी निकासीले पनि ठूलो भूमिका खेलेको पाइन्छ। बालुवा निकाल्दै जाँदा नदीको सतह गहिरिँदै गएको छ। यसरी नदीको सतह गहिरिनाले नदीको बहाव क्षेत्र पनि घट्दो छ। बागमती खोलाका पुलहरूका नदी सतह गहिरिएर जग देखिन थालिसकेको छ। नदीको सतह गहिरिनाले गोकर्णको घाट, गौरीघाट, आर्यघाट, कालोमचन घाट, सुन्दरी घाट, चोभारको जलविनायकको घाटभन्दा निकै तलबाट पानी बहेको छ। घाटभन्दा तल कतै बालुवा र पाङ्गोको समथर भाग त कतै कतै चौर नै बनिसकेको छ। उडा सरेको पनि होइन, गहिरेर गएको गहिरेर बालो छिर्दा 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 गहिरेर गयो। बालो झिक्न दिँदैन है? दिन त दिँदैन, त्यो पुलिसहरूले खान्छ, त्यस्तो गर्छ, समार्छ, समार्छ, पैसा लिएर छर्छ। त्यस्तो त पुलिसहरूले नि पैसा गएर छोडिरहेको छ। अहिले खोला त सबै बाथरुम सबै यसमै छ, पुरै घर सबै यसमै मिसायो। घर यही हो, 40 सालमा यहाँ भेलसम्म यहाँ बस्ने आएको। त्यो बेला चाहिँ पुरै यहाँ त्यहाँ त्यो चाहिँ 3 सिटीमा नै देख्छ, बालुवा पुरै छ यहाँ। अब यो फेरि सरकारले पनि बालुवालाई टेन्डर हालेर सबै ऊ जल फुलदेखि त्यो माथि बागमती पुलसम्म चाहिँ ठेक्क दियो, सरकारले निकाल्यो। ट्रक आउँछ त्यहाँ यहीँ बाटो, त्यहाँ तलबाट तलैबाट ट्रक आयो, यहाँबाट यहाँ ट्रक आयो, सबै अहिले यो मैदान भयो। यो किलो ठोके बेला त्यो पुल बनाएको किलो ठोके बेला त्यो बालुवा यति छ, त्यो बालुवा यति तल गाडेको भयो। ल अहिले त्यो त्यो त्यत्रो टाइम भइसक्यो। यसले हाम्रो सांस्कृतिक एवं धार्मिक विचलनको सुरुवात गरिसकेको महसुस भएको छ। यस्तो बालुवाले यस्तो फोहोर पानी सबै पहिले यही पानी खान्छ हामीले चढ्दै। अब त्यो घर घर मन्दिर पानी लिन आएर यो सङ्गमरमरको जल भनेर सबै पानी खाने अभियान, अहिले सङ्गमरमरको जल पनि छैन, त्यही पनि छैन। बागमती गहिरिँदै जाँदा नदी कटानको समस्या बढेर गएको छ, साथै नदीको बहाव क्षेत्र पनि परिवर्तन हुँदैछ। यसरी नदी कटान र बहाव क्षेत्र परिवर्तन हुनाले वर्षेनी जनधनको क्षति हुँदै गएको छ।
यो पहिरो काट्यो भने खेतै थियो त्यो खेत या वारिपट्टि आएको भनेपछि खोलै बाङ्गिएर काटेको सबै खोल जाउँ फसलतीबाट गएर चाहिँ यहाँनिर बाल त अब फोहोर परादेखि अलिक भुक्नु आएको यस्तै त भन्नु झिक त कसैले रोक्दैन पुलिसले रोकेको थियो के भनेर रोकेको थियो झिक्नु भन्नु खोला किन भनेर कसैलाई भनेन कि किन झिक्नु हुँदैन झिक्न नदिने चाहिँ किन अरे बालुवा झिक्दा के हुन्छ जस्तो लाग्छ तपाईँलाई बालु त के हुनु खोलो लाग्छ नि त गहिरिन्छ खोलो गहिरिन्छ होइन नदी कटानले भूक्षयको समस्यालाई अझ विकराल बनाइदिएको छ नदीको माथिल्लो भागमा भूक्षय हुने र उर्वर माटो नष्ट हुँदैछ भने नदीको तल्लो भागमा पाँगो माटो जम्मा हुने र बाढीको समस्या देखिँदै गएको छ नदी क्षेत्र गहिरिनाले नदी नियन्त्रण गर्न निर्माण गरिएका ग्याबिन वाल जस्ता संरचना पनि भत्कँदै जाने समस्या देखिएको छ कतिपय ठाउँमा पुल नै पनि भत्किएको बाङ्गेको र चर्केको देखिन्छ अब खोलाले त दुःख दिएको छैन अस्तिको हुँदरी आठ जम्मा त्यस्तो पार्दै पुल अब आजबाट माथिबाट सुरगन लागेका छन् नदी गहिरिनाले नदीको पानी सिँचाइमा प्रयोग हुन सकेको छैन सिँचाइमा प्रयोग हुन सक्ने स्थानमा पनि पानीमा पाङ्गो बढी हुनाले नाला कुलो थुनिने समस्या देखिएको छ नदीको पानीमा रसायन र माटोको मात्रा बढी हुनाले सिँचाइ गर्दा बाली नै विनाश हुने समस्या पनि छ यसरी नदी क्षेत्र गहिरिँदै जाने र नदी कटान भइरहेको अवस्थामा पनि यसको रोकथाममा कोही लागेको पाइन्न विगतमा बालुवा चोरी निकासी रोक्न प्रहरी परिचालन भए पनि हाल यसमा सुस्ती आएको छ प्रहरीकै मिलोमेतोमा यस्ता काम हुन्छन् भन्नेहरू पनि प्रशस्तै भेटिन्छन् बागमती संरक्षण गर्ने हो भने बालुवा चोरी निकासी रोकथाम गर्नु अति आवश्यक छ र यसका लागि कडा कानुन र नीति नियम तर्जुमा गरिनु पर्दछ बढ्दो बस्तीसँगै निर्माण सामग्रीको लागि बालुवा गिटी र ढुङ्गा निकाल्ने काम तीव्र हुँदै गएको छ यसले नदी क्षेत्र गहिरिँदैछ त्यस्तै कृषि उत्पादन बढाउनका लागि जग्गा अतिक्रमण गर्ने सुकुम्बासी बस्ती विस्तार र फोहोर मैला फ्याँक्नाले नदीको बहाव क्षेत्र घट्दै गएको छ नदी किनारमा कृषिका लागि नदी किनार अतिक्रमणको समस्या सुन्दरीजलदेखि गोकर्णसम्म देखिन्छ त्यसभन्दा तलका क्षेत्रमा ग्रिन बेल्टमा पनि व्यक्तिगत हिसाबले अतिक्रमण भइरहेको छ भीमसेन गोला लगायतका सुकुम्बासी बस्तीमा नदी किनार अतिक्रमण तीव्र छ यसरी बसोबास गरेकालाई तत्काल विरोध गर्ने र तिनीहरूलाई त्यहाँबाट हटाउने कार्य गरेको पनि पाइँदैन राजनैतिक हिसाबले पनि सुकुम्बासी समस्यालाई सम्बोधन गर्न नसक्नाले यो समस्या अझ जटिल भएको छ यसरी नदी क्षेत्र अतिक्रमण हुनाले नदी साँगुरो हुँदैछ यसले बरसातमा बाढी र नदी कटानको समस्या निम्त्याउँछ सुन्दरीजलदेखि गोकर्णसम्म कृषिका लागि पशुपति क्षेत्रदेखि थापाथली क्षेत्रमा व्यापार र बसोबासका लागि भीमसेन गोलामा सुकुम्बासीद्वारा र सुन्दरीघाट लगायतका क्षेत्रमा फोहोर फ्याँक्नका लागि नदी क्षेत्र अतिक्रमण भइरहेको छ खोला र छोरा सानो हुँदैन बागमती हिउँदमा सुस्ताएको देखिए पनि बर्सातमा उर्लिएर बाढीको समस्या निम्त्याउने गरेको छ 2055 सालको बल्खुको बाढीले गरेको विनाश ताजै छ हालसालै मात्र पनि पशुपति क्षेत्रमा 9 घर बागमतीले बगायो भीमसेन गोलाको सुकुम्बासी बस्तीमा वर्षेनी घर मानिस र चौपाए बगाउनु नयाँ कुरा भने होइन यो पाँच घर हतियारी भत्किएपछि सबको सामान सारेर यता बनाएर बागमती खोलाको नियति आर्यघाटको चिताको प्रतिबिम्ब बन्न लागिसकेको छ बागमती खोलामा माछा भेटिनु माटोमा सुनगाबा भेटिनु जस्तै भइसक्यो जैविक विनाश भइसकेको छ अब बागमती खोला मुक्ति ढुङ्गामा सुत्न मात्रै बाँकी छ त्यसैले हामी सबै सचेत बनौँ र बिल्कुलै ढिला नगरी यसको संरक्षणमा लागौँ
अन्यथा यो विनाशले ठूलो विपत्ति निम्त्याउनेछ।